नमस्ते गाइस, वेलकम बैक टू माय चैनल। तपाईहरु हेर्दै हुनुहुन्छ ए डी व्लॉग। नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोस्। फर्स्ट अफ अल चाहिँ हामीहरु जादै छौ सद्दो बाटो, किनभने वहाँ हुनुहुन्छ हाम्रो वन एन्ड ओन्ली साथीहरु। तिमीहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। पनि किरा भेट्छु म त्यहाँ सेक हाल्दिन त 199 पॉइंट हजुर। ए हस् थैंक यू। एक रुपियाँ घोटाला पैसा झर्न आँट भनेर भनिदिनु बज्यो। थ्याङ्क यू सो मच। यस्तै अब धनी भएपछि पेट्रोल पम्पमा आएर पेट्रोल हालेको धनी भइहाले। धनी भएपछि त यस्तै हो नि त, पैसा खस्छ मतलब हुँदैन होइन। धनी त के हुनु, एकदम गरिब मान्छे म जतिकै गरिब को छ होला। एक रुपियाँ घट्दा त त्यहाँ पेट्रोल कम हाल्दा त कन्जुस भयो गरिरहेको छु म। एउटा कुरा तपाईँहरूलाई चाहिँ म मेरो छिमेकीको कुरा चाहिँ सेयर गर्दैछु होइन। आज बिहान चाहिँ कपाल काट्नलाई चाहिँ म गएको थिएँ, बसिरहेको थिएँ कपाल काटेर है। अनि दाइले ए भाइ आज त मेरो पसल त राति त चोरले झन्डै चोरेछ नि त, तिमीले थाहा पायौ भनेर भने। कहाँ भाइ थाहा नै पाइनँ मैले त भनेर भने। अनि त्यो दाइले चाहिँ के भन्यो भने, हेम्बल लगाएर चाहिँ पुरा मेहनत गरेर असिन पसिन भएर चाहिँ ए उचालेछ, त्यस पछाडि चाहिँ उचाल्न नसकेर भागेछ भनेर भन्नुभयो क्या। अनि मैले चाहिँ के भन्दै भने, यत्रो मेहनत गर्नुको साटो बरु त्यसले कुनै ट्रकको टायर चेन्ज गर्न त्यति मेहनत लागेको थिएन, 1000 रुपियाँ पकाइसक्छ यति बेरसम्म भनेर भन्नुभयो क्या। हामीहरू आइसकेका छौँ सातो बाटोमा, अनि हामीले भेटिसकेका छौँ वान एन्ड ओन्ली झ्याक्ने ब्रदर। हामीहरू जाँदैछौँ अनि हामीहरू अब जाँदैछौँ सुत्ते ढुङ्गा रानीकोट। अनि अब रानीकोटमा गएर टक्कसँगले चाहिँ हामी अनि रानी एउटा पट्याउँछौँ अनि लिएर आउँछौँ घरतिर। र माथिबाट काट्नु पऱ्यो क्या त यार, कस्तो यार यहीँ छ यार, यति पनि हिँड्न सक्दैनन् यार, भएको आकाशे पुलको पनि सदुपयोग गर्दैनन् है। त्यही आकाशे पुल चाहिँ तलबाट काटिदिइरहेछ क्या। अबे बुलेट, अबे भयङ्कर यार बुलेटको कुदाइ त, चेकिङ हाई स्पिड चेकिङ के गर्ने, रोकेकै छैन, रोकिएको छैन पो भने हो। त्यो हाई स्पिडको चेकिङ रहेछ नि त। ए बुलेट कसले यार, बुलेट मेगी हिरो भनेर कुराइरहेको थियो बिरुवा, बुलेट मेगी आएको अगाडि गएर बन्दुक खाएछ बुलेटवालाले। मलाई जाउ त तिमीलाई रोकेकै छैन रे के लाग्छ। के कुरा बोकाहरू, हुन्छ छुट्नु, कस्तो देखाएको छ भरे भन्छन्, कस्तो देखाएको छ गोदा घोडा चढाएपछि कस्तो देख्नु। ये बड़ी अच्छी बात कही यार। तपाईँले पहिला घोडा चढ्दो चलाउनु भएको जस्तो छ। हजुर चढेको चाहिँ एक्सिलेटर होला त्यो बाइकको, यस्तो भयो त्यसको यस्तो घोडाले पनि के सोचिरह होला, कुन चाहिँ गदालाई माथि चढाएछ भनेर। ल जय शम्भो घोडा, घोडा देवता अब मलाई लिएर जाऊ, मेरो यो एक्सिलेटरले होइन यो जति दबाए त्यति कुल्ने रहेन। गदा र घोडाको दोस्ती भइहाल्छ नि, बसाइ कता यही हो। अनि कति दिनमा कतिजनालाई घोडा चलाउँछौ, अलिअलि हुन्छ
एकजनालाई चढायो भने 100 रुपियाँ, भनेपछि 200 पनि छ। अब तिमीले नभएको पनि दिनमा 10 जनालाई कुदाउँछौ होला। 8000 के छ दाई, घोडामा कस्तो देखाएको छ मलाई? हो राम्रो घोडा रहेछ, घोडाको नाम चाहिँ डेनी रे, डेनी। झन्डै एक्सिडेन्ट भयो भाइ। यसको माइलेज कति छ एभरेज? मतलब कति हर्स पावरको हो यो? केटाहरूले सोध्छ नि त फेरि क्यापेसिटी कति कुद्छ। डेन्जर, थ्याङ्क यू सो मच डेनी। तिम्रो हेयर स्टाइल मलाई बबल लाग्यो, सेम भिटेनको जस्तै रहेछ। पुच्छर पनि बबल माग्दो रहेछ। ओहो, माया गर्दो रहेछ यार तपाईँले। सो गाइस, तपाईँहरू देख्नु नै भयो होला कि यो कता त्यो घोडामाथि कसरी चढ्यो भन्ने कुरा, होइन? हामी आइसकेको छ रानी कोटमा, रानी आफ्नो रानीलाई खोज्नलाई। यो रानी मेरो बन्न चाहन्छ, आइहाल्नुहोस् कुर्क। सो गाइस, हामी आइसकेको छौँ रानी कोट चाहिँ ढुङ्गामा, अनि यो साइडमा चाहिँ तपाईँहरूले पार्किङ गर्न सक्नुहुन्छ, होइन? यो मासतिर नगएर हामी चाहिँ जानुपर्ने हुन्छ यो वेमा। सो धेरै मान्छेहरू मासतिर जाँदो रहेछन्। रानीकोटमा हाम्रो इन्ट्री। अब हामीले यहाँ रानीहरू हेर्छौँ, रानीकोट चाहिँ ढुङ्गा यही हो रे। यति नै त के हेर्नु हौ, मान्छे हेर्नु कहाँ कहाँबाट आउँछन् हो? हामी त यहाँ रानी खोज्न आएको, आफ्नो रानीकोटमा रानी पाइन्छ रे नि त आफ्नो। खासै केही त छैन, खासै त छैन केही। रानीकोट हेर्न आएको, हामी त तपाईँलाई हेर्न आए जस्तो भन्छ। धेरै बोल्ने लोकले चेपेको रहेछ मलाई ख्याल ख्यालमा। रानीकोटमा रानी नै भेटिनँ मैले अरू भन्दा पनि, होइन? रानी भेट्नलाई अनुहार पनि त राजा जस्तो हुँदैन। सो अब हामी यहाँबाट जाँदैछौँ भक्तपुर। पछाडिपट्टि चाहिँ हाम्रो फनीजी दाईलाई चाहिँ एकदम मन परेन र ठाउँ, त्यो ठाउँ चाहिँ मैले नै सजेस्ट गरेको है। धन्न मलाई चाहिँ पछाडिबाट किक्की आएको छैन उडेर, होइन? तर घोडा चढ्न पाउनु भयो नि त गदा भएर पनि। हामी रहिसकेको छौँ भक्तपुर दरबार स्क्वायरमा। अगाडि हामी अब एकछिन यहाँ घुम्छौँ, के के छ, रमाइलो हुन्छ कि हुँदैन हेरौँ। मौसमले चाहिँ अब यहाँ हाम्रो मौसमले पुरै च्यालेन्ज गरेको छ नि। यस्तो राम्रो मान्छेहरूले कफी बनाएपछि त चिनी नै चाहिँदैन नि। थ्याङ्क यू। तर राम्रै हुनुहुन्छ तपाईँहरू। तुमसे मिलके दिल का है जो हाल क्या कहे, हो गया है कैसा ये कमाल क्या कहे। म हुन चाहिँ अब रानीकोट भनेर हिँडेको मान्छे भक्तपुर आइपुग्यो, किनभने यहाँ अब राजाले रानी त्यहाँ रानीकोटमा भेटेन, त्यसैले भक्तपुर दरबार स्क्वायरमा आएको। यहाँ पनि भेटिएन, अनुहारै परेको छैन, कहाँबाट भेटिनु? सो यति भन्दै हजुरबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू फर वाचिङ।